नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले प्राकृतिक व्यक्तिको पारिश्रमिक आयकर दायित्व कसरी निकाल्ने वा स्यालरी ट्याक्स कसरी निकाल्ने त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। तलबमा करको गणना कसरी हुन्छ, धेरै साथीहरूले यस वर्षको आर्थिक वर्ष 2076-77 लागि पनि पोहोर जस्तै एक्सेल सिटमा टेम्प्लेट उपलब्ध गराइदिनु भनी आग्रह गर्नुभएको थियो र मैले टेम्प्लेट तयार गरिसकेको छु र समय अभावले भिडियो अपलोड गर्न ढिलो भएको छ र टेम्प्लेट तयार गरिसकेको छु। स्टेप बाई स्टेप टेम्प्लेटमा कसरी काम गर्न सक्छौँ र कसरी हामीले फाइनल रिजल्ट ट्याक्स लाइबिलिटी कसरी निकाल्न सक्छौँ, तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईँले यो टेम्प्लेट कसरी प्राप्त गर्न सक्नुहुनेछ म भिडियो सकिने साथ भिडियोको अन्तिममा जानकारी दिनेछु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईँले हाम्रो नेपाली तालिमलाई सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सनलाई सब्सक्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू सबैभन्दा पहिला आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब भिडियोलाई सुरु गरौँ। मैले यहाँ एक्सेल सिटमा टेम्प्लेट बनाइसकेको छु र टेम्प्लेटमा कसरी काम गर्ने म यो टेम्प्लेटलाई सरसर ओपन गर्छु हतार नगरिकन, किनकि भिडियो एकदम लामो हुनसक्छ र सकेसम्म म छिटोभन्दा छिटो तपाईँहरूलाई सम्झाउने प्रयास गर्नेछु र भिडियोमा फुल फर्मुला मैले सेटअप गरिसकेको छु, किनकि फर्मुला यहाँ तपाईँलाई सेटअप गरेर देखाउन धेरै टाइम लाग्न सक्छ। मैले फर्मुला डिसेबल गरेको छैन, तपाईँले फर्मुलालाई पनि स्टडी गर्न सक्नुहुन्छ र आगामी दिनहरूमा मेरो उद्देश्य के हो भने तपाईँ आफैले पनि यस्ता टेम्प्लेटहरू डेभलप गर्न सक्नुहुन्छ र यो हेरेर पनि डेभलप गर्न सक्नुहुन्छ। त्यसको लागि मैले फर्मुला डिसेबल गरेको छैन, इनेबल नै राखेको छु। तपाईँले फर्मुला पनि स्टडी गर्न सक्नुहुन्छ कसरी क्यालकुलेसन गरिरहेको छ र यदि तपाईँलाई यो कुरा आउँछ भने तपाईँले भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ र धेरै साथीहरूले पोहोर पनि म करिब 500 बढी साथीहरूलाई मैले इमेलबाट यो एक्सेल टेम्प्लेट पठाएको थिएँ र डाउनलोड पनि करिब 600 बढी अनलाइनमा मैले जुन अनलाइनमा डाउनलोड गर्न मिल्ने गरेर राखेको थिएँ ड्रप बक्समा स्टोर गरेर, त्यहाँबाट पनि 600 बढी भ्युज भएको देखिन्छ र सायद 600 बढी डाउनलोड भएको हुनुपर्छ र यो वर्षको लागि पारिश्रमिक प्राकृतिक व्यक्तिको पारिश्रमिक आय वा रोजगारीबाट भएको आयको आधारमा करको दायित्व ट्याक्स लाइबिलिटी कसरी निकाल्ने वा क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम, सुरुवातमा हामी कर योग्य आय कसरी गणना गर्ने र ट्याक्स लाइबिलिटी वा स्यालरी ट्याक्स लाइबिलिटी अन बेस्ड अन इन्कम फ्रम इम्प्लोइमेन्ट, पारिश्रमिक रोजगारको आयबाट प्राप्त भएको आयमा कर कति लाग्छ त्यसको बारेमा हामी जानकारी दिनेछौँ। म इक्जाम्पलको रूपमा एउटा बेस्ट के हुनसक्छ भने नेपाल सरकारले 2075 श्रावण 1 मिनिमम स्यालेरी वा मिनिमम वेज तोकिसकेको छ र मिनिमम स्यालेरी कति हुन्छ त्यो इक्जाम्पल दियो भने सबैलाई एकदम हेल्पफुल पनि हुनेछ कि मिनिमम स्यालेरी कति तिर्नु पर्दो रहेछ, मिनिमम तलब कति दिनु पर्दो रहेछ आफ्ना वर्करहरूलाई, त्यसको बारेमा पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ यही भिडियो मार्फत। म इक्जाम्पलको लागि जस्तो राम श्रेष्ठ भनेर राखेँ नाम र यहाँ डेजिग्नेसनमा छ एडमिन असिस्टेन्ट भनेर राखेँ। सुरुवातमा तपाईँले यहाँ इम्प्लोइ नेम राख्नुपर्ने हुन्छ र तपाईँलाई मैले यहाँ 15 अप्सन दिएको छु, तपाईँलाई चाहियो भने एनी टाइम जतिवटा पनि यहाँ लाइन एड गर्न सक्नुहुन्छ र फर्मुलालाई ड्र्याग गरेर तानिदिनु होला, 1000-100 तपाईँले एड गर्न सक्नुहुन्छ, एकैपटक सबैको क्यालकुलेसन गर्न इजी रूपमा सक्नुहुन्छ। यो टेम्प्लेटलाई सकेसम्म कस्टमाइज गर्ने प्रयास गरेको छु पोहोरको कमेन्टलाई पनि आधार मानेर। पहिला तपाईँले के भन्नुभएको थियो भने यदि बिच समयमा कसैको स्यालेरी चेन्ज भयो भने के गर्ने र त्यसको लागि पनि मैले यहाँ सकेसम्म यसलाई चाहिँ कस्टमाइज गर्ने प्रयास गरेको छु र कोही व्यक्तिको स्यालेरी चाहिँ महिनै पछि परिवर्तन हुँदै गर्छ भने तपाईँले त्यसलाई छुट्टै एउटा सिट बनाइदिनु होला र हरेक महिनामा त्यो स्यालेरी राख्नु होला र टोटल एनुअल रूपमा चाहिँ हरेक महिनाको पहिला इस्टिमेटेड बजेट त अवश्य हुन्छ र कहिलेकाहीँ तलमाथि हुँदै गरेको छ भने चाहिँ छुट्टै एउटा सिटमा मन्थली स्टेटमेन्ट बनाउनु होला। जसरी यसरी साउन भदौ असोज कार्तिक वंशी यसरी छुट्टै सिटमा स्यालेरीको सिट जस्तो यहाँ नाम राख्नु होला डेजिग्नेसन र
साउनमा कति भयो, भदौमा कति भयो, यसरी जुन हामी साउनको हिसाब निकाल्दाखेरि भदौ असोजमा चाहिँ एक वर्षको हामी एसेसमेन्ट गर्छौँ र इस्टिमेटेड जुन बजेट हुन्छ त्यसलाई राख्नुहोला र टोटलमा स्यालेरी निस्किन्छ एन्युअल चाहिँ इस्टिमेटेड हुन्छ र एसेसमेन्ट हामी चाहिँ एसेसमेन्ट एटलिस्ट 3 पटक गर्नुहोस् तपाईँ वर्षको करिब करिब चैतमा, त्यसपछि असार मसान्तमा गर्नुहोस्, सुरुवातमा गर्नुहोस् र हामी एन्युअल ट्याक्स लाइबिलिटी निकालिसकेपछि 12 डिभाइड गरेर मन्थली रूपमा जब स्यालेरी डिस्ट्रिब्युट गर्छौँ त्यतिखेर चाहिँ हामी ट्याक्स लाइबिलिटी जति छ टिडिएस काटेर सोर्समा टिडिएस काटेर मात्र हामी इम्प्लोइलाई दिनुपर्ने हुन्छ र अहिले त तपाईँहरूलाई थाहै छ प्यान बिना स्यालेरी पनि दिन टिडिएस पनि भेरिफाई हुँदैन र प्यान बिना तलब दिनु पनि हुँदैन, सबैलाई प्यानको लागि मोटिभेट गरेको छ सरकारले र केही 3 महिनालाई एक्सटेन्सन गरिएको भन्ने सुनिएको छ, तर पनि हामीले अब चाहिँ स्यालेरी दिँदाखेरि प्यान बाहेकका कर्मचारीहरूलाई चाहिँ स्यालेरी दिन मिल्दैन र तपाईँले टिडिएस भेरिफाई गर्न पनि सक्नुहुन्न जब तपाईँ टिडिएस भेरिफाई गर्न जानुहुन्छ र प्यान चाहिँ अनिवार्य छ र धेरै गफ भइसक्यो, यहाँ चाहिँ म सरसर्ती टेम्प्लेटमा कुरा गर्छु। यहाँ के गरेको छ त मन्थली स्यालेरी कति हो यहाँ डिस्क्लोज गर्नुपर्ने हुन्छ र मैले यहाँ मन्थली इफ इन्क्रिमेन्ट, अब यहाँ दुईवटा मन्थ छ, मन्थ र यदि इन्क्रिमेन्ट छ भने, यदि कसैको स्यालेरी 12 महिना एउटै हुन्छ, साउनदेखि असारसम्म एउटै स्यालेरी छ भने तपाईँले यही महिनामा भरिदिनुहोस्, यदि इन्क्रिमेन्ट छ कसैको 5% कसैको 10% बिचमा गएर, जस्तो चैतमा गएर इन्क्रिमेन्ट छ या 6 महिनापछि इन्क्रिमेन्ट हुन्छ भने तपाईँले 6 महिनाको यहाँ मन्थ भनेर राखिदिएको छु र मन्थ 6 महिनाको यहाँ यो अनुसार स्यालेरी हुने भयो र 6 महिनाको यता अनुसार स्यालेरी हुने भयो, यहाँ एनी मन्थ जस्तो 10 महिना गएर 2 महिना मात्र इन्क्रिमेन्ट भयो इफेक्टिभ हुन्छ त्यस्तो हो भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब म यहाँ चाहिँ बेसिक स्यालेरी राख्छु सुरुवातमा, तपाईँलाई थाहै छ नेपाल सरकारले बेसिक स्यालेरी आधारभूत तलब मान चाहिँ तोकिसकेको छ पोहोरदेखि 75 साल साउन 1 गतेदेखि जम्मा 13,450 बेसिक स्यालेरी भनेर जम्मा स्यालेरी प्रति महिना तोकेको छ, जसमा चाहिँ बेसिक स्यालेरी आधारभूत स्यालेरी 8,455 सायद तपाईँलाई धेरै थाहा हुनुपर्छ र यो भिडियो हेरिराख्दाखेरि तपाईँ यदि इम्प्लोइ हुनुहुन्छ भने पनि आफ्नो कन्ट्र्याक्ट अनुसार यदि ठिक तरिकाले तपाईँको स्यालेरी ट्याक्स काटेको छ कि छैन यो टेम्प्लेटबाट पनि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ र नेपाल सरकारले तोकेको अनुसार यहाँ चाहिँ म जिओएन बेसिक स्ट्यान्डर्ड अनुसार नै म एउटा लाइन थपिदिन्छु यहाँ नेममै, यहाँ एउटा एड गरेर पनि गर्न सक्नुहुन्छ, तपाईँले एकदम कस्टमाइज छ, मैले कहीँ पनि प्रोटेक्ट गरेको छैन, तपाईँले यहाँ चाहिँ डिलिट गर्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ तपाईँलाई आवश्यकता अनुसार र 8,455 रुपियाँ बेसिक स्यालेरी हो भने डियरनेस अलाउन्स महँगी भत्ता र कतिले चाहिँ कस्ट अफ लिभिङ पनि भनेर दिने गर्छ, कसैले चाहिँ डियरनेस अलाउन्स कसैले अलाउन्स मात्र भनेर पनि दिने गरिन्छ र सरकारको नियमअनुसार 4,995 रुपियाँ डियरनेस अलाउन्स हुन्छ र यहाँ डियरनेस दुईवटा गरेर 13,450 हुन्छ, यो र यो जोड्यो भने 13,450 हुन्छ र लेबर एक्ट अनुसार श्रम ऐन अनुसार 10% अनिवार्य रूपमा प्रोभिडेन्ट फन्ड सञ्चय कोष कट्टा गर्नुपर्छ र ग्रेच्युटी 8.33% बेसिक, यो चाहिँ जहिले पनि प्रोभिडेन्ट फन्ड ग्रेच्युटी भनेको यो बेसिक स्यालेरीको आधारमा हुन्छ, डिएनएस अलाउन्सलाई एक्सक्लुड गरेर 8,455 10% भनेको 846, मैले यहाँ अलरेडी फर्मुला सेट गरिसकेको छु र त्यस्तै फर्मुला सेट गरिसकेको छु तपाईँले हेर्न पनि सक्नुहुन्छ, त्यस्तै ग्रेच्युटी 8.33% भनेको 8,455 यहाँ फर्मुला राउन्ड गरेर मैले 8.33 यसको फर्मुला गरिसकेको छु। अब यहाँ तपाईँले हेर्नुपर्ने हुन्छ यदि यो तलबमान हो भने यो कति महिनाको लागि हो त, यदि 1 वर्षको लागि हो भने तपाईँ मन्थ्समा 12 गरिदिनुहोस्, यदि 5 महिना मात्र हो भने यहाँ 5 गरिदिनुहोस्, यदि 6 महिना हो भने 6 गरिदिनुहोस्, त्यसपछि 6 महिनाको तलब यो अनुसार क्यालकुलेट हुन्छ, बाँकी अब यहाँ इन्क्रिमेन्ट, यदि इन्क्रिमेन्ट इफेक्टिभ छ कसैको बिचमा गएर इन्क्रिमेन्ट हुन्छ भने तपाईँले सुरुवातमा जस्तो 10% इन्क्रिमेन्ट हुन्छ, 10% इन्क्रिमेन्ट हुन्छ र यहाँ गएर तपाईँले यो यहाँ 6 महिना भयो, अब नेक्स्ट इन्क्रिमेन्टमा 6 महिना हो भने 6 राख्न साथ अटोमेटिक यहाँ चाहिँ तलब यसको 10% इन्क्रिज भएर बेसिक बढ्छ, सबै बढ्छ, त्यसरी मैले
अटोमेटिक आउने गरेर बनाएको छु। यहाँ तपाईले जस्ट इन्क्रिमेन्ट मात्र राख्नु पर्छ, इन्क्रिमेन्ट 0 छ भने यहाँ 6 महिना यो भयो, 6 महिना इन्क्रिमेन्ट 0 भएर यहाँ आउँछ। यदि 0 छ भने त इन्क्रिमेन्ट छैन भने त तपाई सिधै यहाँ 12 गर्दिन सक्नुहुन्छ, या 10 महिना यो बेसिक अनुसार तलब हुन्छ र 2 महिनाको लागि इन्क्रिमेन्ट 5% हुन्छ भने तपाईले यहाँ इन्क्रिमेन्ट यहाँ मैले 10% पनि माथि राखेको छु, यो चाहिँ तपाईं आफै फिक्स गर्न सक्नुहुन्छ। इन्क्रिमेन्ट यहाँ मन्थमा 6 छ, तपाईले 2 महिना भनेको 10 2 12 महिना, यसरी टोटलमा इन्क्रिमेन्ट पहिला 15000 थियो, 5% इन्क्रिमेन्ट गरेपछि 15751 भयो। यदि तपाईले 8% इन्क्रिमेन्ट गर्नुहुन्छ 16200 हुन्छ, यदि 10% ले इन्क्रिमेन्ट गर्नुहुन्छ 16501 हुन्छ। नर्मली नेपालमा इन्फ्लेसन रेट 6% छ, प्रायले 6% इन्क्रिमेन्ट गर्छन् र इन्क्रिमेन्ट गर्ने विभिन्न माध्यमहरू नेपालमा हेरिरहेको छु मैले, चाहिँ कसैले बेसिक स्यालेरी इन्क्रिमेन्ट गर्दैन, कस्ट अफ लिभिङ या डीएनएस अलाउन्समा मात्र इन्क्रिमेन्ट गर्छ 10%, या कसैले होल स्यालेरीमा इन्फ्लेसन रेट, नेपालको इन्फ्लेसन रेट 4-7% हुने गर्छ, यसपालि 8% भनेर इस्टिमेटेड गरिएको थियो र के अरे 6% भनेर इस्टिमेट गरिएको थियो र एक्ज्याक्ट मलाई पनि थाहा भएन, 4-6% बिचमा हुनुपर्छ र यहाँ यदि 6% हो भने तपाईँले 6% तपाईँले एनी डिजिट राख्न सक्नुहुन्छ, 12% आफ्नो स्टाफलाई कति इन्क्रिमेन्ट गर्ने हो त्यो इन्क्रिमेन्ट राखौँ। मैले चाहिँ यहाँ अहिले 0 राखेँ र यहाँ तपाईँले गर्दा चाहिँ इन्क्रिमेन्ट यहाँ पर्सेन्टेज राख्नुहोस् र यहाँ मन्थ राख्नुहोस् मैले, किनकि एक वर्षको तलब देखाएर बेसिक नेपाल सरकारको बेसिक स्ट्यान्डर्ड अनुसार राख्न खोजिरहेको छु र म 12 गर्छु, 12 गर्नुहोस् त अब म इन्क्रिमेन्ट कभर भइसक्यो। अब लमसम अमाउन्ट वर्षमा एकपटक तिरिने के हो, दसैँ खर्च भनेर एकपटक तिरिन्छ र कति संस्थाहरूले चाहिँ यदि राम्रो प्रफिट भयो भने एनुअल बोनसको रूपमा पनि दिने गरिन्छ र यहाँ चाहिँ दसैँ खर्च भनेको एक महिना बराबरको स्यालेरी हुन्छ। मैले अटोमेटिक यहाँ तानेर एक महिना बराबरको यहाँबाट बेसिक स्यालेरी बराबर चाहिँ एक महिनाको दसैँ खर्च दिइन्छ र म यहाँ 8455 हो बेसिक, 8455 अटोमेटिक तान्ने यहाँ चाहिँ लिङ्क बनाएको छु र तपाईँले 6 महिना इन्क्रिमेन्ट भयो भने यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, या इन्क्रिज भइसकेपछि हो कि मैले चाहिँ इन्क्रिज नभएसम्म नभएको सेलबाट तानेको छु। र एनुअल बोनस सिस्टम छ कि छैन, एनुअल बोनस सिस्टम छ भने कसैले चाहिँ एक महिनाको तलब दिन्छ, कसैले 2 महिनाको तलब दिन्छ, तपाईँले यहाँ चाहिँ म्यानुअली राख्न पनि सक्नुहुन्छ र तपाईँको आवश्यकता अनुसार यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। जस्तो 8455 इन्टु 2 महिनाको स्यालेरी छ भने यसरी तपाईँले राख्न पनि सक्नुहुन्छ, छैन भने तपाईँ 0 राखिदिनुहोस्। र हेल्थ इन्सुरेन्स लेबर एक्टले के भन्छ त 7,00,000 एक्सिडेन्टल इन्सुरेन्स अनिवार्य छ, त्यसपछि बेसिक स्यालेरी साथसाथै 7,00,000 एक्सिडेन्टल इन्सुरेन्स गर्नुपर्छ र 1,00,000 मेडिकल इन्सुरेन्स गरिदिनुपर्छ। त्यसको लागि स्टाफलाई अर्गनाइजेसनले तिर्छ, स्टाफलाई अर्गनाइजेसनले तिरे पनि स्टाफको यो चाहिँ बेनिफिट हुन आउँछ, त्यसकारणले उसले पाउने संस्थाबाट जे जति कुराहरू प्राप्त गर्छन्, बोनस पाउँछन्, ओभरटाइम पाउँछन्, लिभ पे पाउँछन्, प्राइज गिफ्ट संस्थाको तर्फबाट पाउँछन्, रेन्ट अलाउन्स पाउला, धेरै अलाउन्सेसहरू छ, धेरै छ स्टाफले बेनिफिट सबै यहाँ राख्नुपर्ने हुन्छ। र हेल्थ अलाउन्स मानौ उसको चाहिँ 7,00,000 एक्सिडेन्टल र 1,00,000 चाहिँ अर्को हेल्थ इन्सुरेन्स मेडिकल इन्सुरेन्स गर्दाखेरि मानौ 4,500 रुपियाँ पऱ्यो भने यो 4,500 पनि जोड्नुपर्ने हुन्छ र यति गरिसकेपछि वान टाइम पे पनि हामीले गऱ्यौँ, अब चाहिँ एनुअल ग्रोस भनेको यहाँ इन्क्रिमेन्ट भएर या इन्क्रिमेन्ट नभएर सबै मिलाएर ग्रस स्यालेरी 1,01,000 हुन आउँदो रहेछ। यहाँ चाहिँ यसको टोटल यो 12 महिना र इन्टु बेसिकलाई गर्दाखेरि यहाँ टोटल 1,01,000 र डिएनएस अलाउन्स 59,940 हुन आउँछ, त्यस्तै प्रोभिडेन्ट फन्ड 10,152 हुन आउँछ, त्यस्तै 8,448, त्यस्तै लमसममा चाहिँ दसैँ अलाउन्स र मैले हेल्थ इन्सुरेन्सको जोड दिएको छु लमसममा, यो तिनवटाको दसैँ अलाउन्स, एनुअल बोनस, हेल्थ इन्सुरेन्स गरेर लमसम अमाउन्ट इयरली वान टाइम तिर्ने 12,955 रहेछ। र यदि बेसिक स्यालेरी मात्र बेसी सरकारले दिएको लेबर एक्टले भनेको बेसिक तलब मात्र दिनु हुन्छ भने पनि एउटा स्टाफको स्यालेरी कति नआउँछ त 1,52,955 बराबरको सायद यसमा चाहिँ चेन्ज हुनसक्छ, किनकि हेल्थ इन्सुरेन्स बढी घटेको हुनसक्छ र त्यो गऱ्यो भने 1,92,955 हुन आउँछ। अब त्यसपछि
अप्रुभ रिटायरमेन्ट कन्ट्रिब्युसन भनेर घटाउन पाउँछ। अप्रुभ रिटायरमेन्ट कन्ट्रिब्युसन सायद अवकाश कोषमा योगदान जति गरेको छ त्यो चाहिँ घटाउन पाउँछ। दफा 63 र नियम 21 बमोजिमको सायद मलाई लाग्छ यो चाहिँ घटाउन पाउँछ। करयोग्य आयमा चाहिँ यो कटी गरेर यसमा चाहिँ के अप्सन हुन्छ भने यहाँ एउटा ऊ पनि लेखेको छु मैले, यहाँ चाहिँ अप्रुभ रिटायरमेन्ट फन्डमा इन अप्रुभ भयो भने चाहिँ घटाउन पाउँदैन। अप्रुभ रिटायरमेन्ट फन्ड जस्तो सञ्चय कोष, नागरिक लगानी कोषहरूमा जुन डिपोजिट गर्छौँ हामी, एक्चुअल डिपोजिट र 1/3 अफ एसेसिबल इन्कम र 3 लाख जुन मा चाहिँ जुन कम छ त्यो चाहिँ घटाउन पाउँछ। र यहाँ अब के गरेको छु त मैले, प्रोभिडेन्ट फन्ड भनेको सञ्चय कोषमा 10% इम्प्लोयरले दिन्छ, तपाईँले जुन रोजगारदाताले काम गर्नुभएको छ 10% हालिदिन्छ र आफूले 10% गरी हामी 20% जम्मा गर्छौँ प्रोभिडेन्ट फन्डमा। यो भनेको यसको 2 यो अमाउन्टको 2 टाइम्स भनेको 20,304 10,152 2 भनेको चाहिँ 20,304 भयो। र कसैले अब इम्प्लोइ प्रोभिडेन्ट फन्डमा जम्मा गरी गरी पनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पनि जम्मा गर्न सक्छ, कसैले 5% जम्मा गर्छ, कसैले मन्थली 500 रुपियाँ जम्मा गर्छ, यसरी त्यहाँ जम्मा गरेको छ भने पनि 12 महिनामा कसैले 500 रुपियाँ जम्मा गरेको छ भने यसरी यो पनि घटाउन पाउँछ। र टोटलमा जम्मा यो दुईवटा गरी जम्मा 26,304 रुपियाँ हुन्छ। म चाहिँ अब यहाँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा 0 राख्छु र नेपाल सरकारका कर्मचारीहरूले दुवै ठाउँमा जम्मा गरिरहेको हुन्छ, तपाईँहरूले थाहा नै होला, र जम्मा 20,304 रुपियाँ हुन्छ। अब यहाँ अलोएबल डिडक्सनमा के कन्डिसन हुन्छ भने म्याक्सिमम 3 लाख 1/3 अफ एसेसिबल इन्कम भनेको एसेसिबल डिभाइडेड बाई थर्ड भनेको चाहिँ 64,318 रुपियाँ, त्यसपछि म्याक्सिमम 3 लाख रुपियाँ, त्यसपछि 20,304। अब कुन चाहिँ कम छ त 20,304? जहिले पनि यहाँ चाहिँ डिपोजिट नर्मली यो डिपोजिटै कम हुन्छ र 30,304 कम छ, त्यसैले विच एभर इज लेस भनिन्छ, यसैलाई घटाउन पाउँछ। यो चाहिँ अलोएबल डिडक्सन अन्डर सेक्सन 63 मैले यो 20,000 हुन्छ र यहाँ चाहिँ अटोमेटिक तपाईँले अटोमेटिक फर्मुला लगाइदिएको छु। अटोमेटिक यहाँ यदि कसैको अमाउन्ट चाहिँ मानौँ म 5 लाख भनेर यहाँ लेख्छु, 5 लाख भए पनि 3 लाख मात्र घट्छ, यसमा चाहिँ 0 बनाउँछु र 5 लाख भए पनि 3 लाख मात्र घट्छ, यसरी यहाँ चाहिँ फर्मुला लगाइदिएको छु। र यसपछि यो माइनस यो गरेर एडजस्टेड ट्याक्सेबल इन्कम, सुरुवातमा जे जति ग्रोथ सबै जोडिसकेपछि एन्युअल एसेसेबल इन्कम भनिन्छ, त्यसपछि अप्रुभ रिटायरमेन्ट फन्डमा जोडिसकेपछि अलोएबल डिडक्सन घटाइसकेपछि एसेसेबल इन्कमबाट एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। र यहाँ चाहिँ अब फेरि लेस रिडक्सन अफ डोनेसन सेक्सन 12 यो चाहिँ सरकारले जुन राजपत्रमा प्रकाशित गरेर डोनेसनको लागि आह्वान गर्छ, नेपालमा चाहिँ केही पशुपति विकास कोष र बाढी पीडित कोष त्यसरी यदि राजपत्रमा प्रकाशित गरेर डोनेसन आह्वान गर्छ भने त्यस्ता डोनेसन म्याक्सिमम 1 लाखसम्म मात्र हामी घटाउन सक्दछौँ र यहाँ चाहिँ डोनेसन 0 नै राखेको छु। र एन्युअल ग्रोस ट्याक्सेबल इन्कम भनेको एडजस्टेड ट्याक्सेबल इन्कमबाट डोनेसन घटाइसकेपछि आएको यो अमाउन्ट हो। अब यहाँ रिमोट एरिया सेलेक्सन, रिमोट एरिया यदि रिमोट एरियामा तपाईँ डिप्लोइड हुनुहुन्छ भने रिमोट एरिया पनि घटाउन पाउँछ। रिमोट एरियामा 50,000 क ख ग घ विभिन्न क्याटेगोरी छुट्याएको छ, दुर्गम क्षेत्रलाई विभाजन गरिएको छ नेपालभरिमा, र क ख ग घ त्यसरी विभाजन गरिएकोमा तपाईँ कुन दुर्गम क्षेत्रमा हुनुहुन्छ र यसलाई चाहिँ दुर्गम क्षेत्र भत्ता आधारमा रिमोट एरिया अलाउन्सेस, यो चाहिँ अनुसूची 1 को 5 तथा नियम 38 रहेको छ र नेपालभरिका जिल्लाहरू 77 जिल्लालाई विभिन्न दुर्गम क्षेत्रमा डिभाइड गरिएको छ र तपाईँले त्यो दुर्गम क्षेत्रको लिस्टहरू बुक पढेर पनि हेर्न सक्नुहुन्छ या पछि मैले समय भ्याएसम्म म कुन जिल्ला चाहिँ कुन दुर्गम क्षेत्रमा पर्दछन्, क ख ग घ ङ कुनमा पर्दछन् भनेर भन्ने देखाउनेवाला छु। र यहाँ चाहिँ अटोमेटिक मैले फर्मुला सेटअप गरिसकेको छु, यहाँ चाहिँ क क्षेत्रमा पर्छ भने 50,000, खमा पर्छ भने 40,000, गमा पर्छ भने 30,000, घमा 20,000, ङमा 10,000 रिमोट एरिया अलाउन्सेस घटाउन पाउने चाहिँ यसरी राखिएको छ। यसरी
अलोएबल हो र यदि यी भित्रमा पर्दैनन् भने चाहिँ नट एप्लिकेबल भनेर राखेको छु मैले चाहिँ क ख ग घ को सट्टा एबीसीडी राखेको छु र यहाँ तपाईले ड्रप डाउन मेनुमा मेनु एड गरेको छु डेटा भ्यालिडेसन राखेर र तपाईले कुन तपाई यदि कुनै पनि दुर्गम क्षेत्रमा पर्नु हुन्न भने नट एप्लिकेबल लेख्दिनु काठमाडौँ चाहिँ दुर्गम क्षेत्रमा पर्दैन र यदि दुर्गम क्षेत्रमा हुम्ला जुम्ला यस्तो भयो भने एमा एकमा पर्छ यसरी तपाईले एक गर्न साथ रिमोट एरिया अलाउन्स चाहिँ अटोमेटिकली 50,000 चेन्ज हुन्छ दुई बी गर्नुभयो भने 40,000 चेन्ज हुन्छ त्यस्तै सी गर्नुभयो भने 30,000 चेन्ज हुन्छ तपाई काम गरेको संस्था चाहिँ कुन क्षेत्रमा पर्दछ तपाईलाई खटाइएको ठाउँ कुन दुर्गम क्षेत्र अनुसार हो यहाँ चाहिँ एबीसीडी तपाईले छान्न सक्नुहुन्छ ए भए 50,000 यसरी अटोमेटिकली नट एप्लिकेबल भए 0 भएर आउँछ र यहाँ मैले मानौ ई दुर्गम क्षेत्र ई ए नै राखे हैन ए चाहिँ धेरै डाला हैन ल नट एप्लिकेबल राखौ अहिले दुर्गम क्षेत्रको चाहिँ काठमाडौँ हो भने परेन अब लाइफ इन्स्योरेन्स प्रीमियम तपाईलाई थाहै होला सायद सुन्नु भएको होला जीवन बीमा गर्दाखेरि पनि ट्याक्स घट्छ भनेर त जीवन बीमा चाहिँ पुअर देखि सरकारले के गरेको छ त पहिला चाहिँ 20,000 सम्म जीवन बीमा गरे भने छुट दिन्थ्यो आफ्नो ट्याक्सेबल इन्कमबाट घटाउन पाउँथ्यो र अहिले पुअर देखि 25,000 म्याक्सिमम भयो भने घटाउन पाउँछ अब तपाईको प्रीमियम 25,000 त घटाउन पाउँछ तपाईले 10,000 मात्र बीमा गर्नु भएको छ भने त 25,000 त घटाउन मिलेन तपाईले आफ्नो बीमाको मैले यति बीमा गरेको छु है भनेर प्रमाण सहित अफिसमा पेश गरेपछि यो घटाउने हो र मानौ कसै मानौ यो राम श्रेष्ठ भन्ने व्यक्तिले 10,000 को बीमा गरेको छ भने उसको अलोएबल लाइफ एलआईपी भनेको लाइफ इन्स्योरेन्स प्रीमियममा 10,000 मात्र भयो अब उसले चाहिँ 30,000 को इन्स्योरेन्स गरेको छ भने यहाँ अटोमेटिकली फर्मुला लगाइदिएको छु मैले अलोएबल एलआईपीमा उसको चाहिँ यहाँ के हुने भयो त 25,000 मात्र 30,000 भए पनि इन्स्योरेन्स प्रिमियम 25,000 भए पनि एनुअल प्रिमियम 30,000 भए पनि 25,000 मात्र घट्यो यसरी अब रिमोट एरिया अलाउन्स छ भने यहाँ राखेका थियौँ भने यहाँ रिमोट एरिया अलाउन्स सहित यो दुईवटा गरेर 35,000 हुन आउँछ र म यी क्याटेगोरीमा राखिदिएँ यसलाई रिमोट एरिया पनि र तपाईँले आफूले तिरेको इन्सुरेन्सको अमाउन्ट चाहिँ यहाँ राख्नुहोस् आफ्नो इन्सुरेन्स स्टाफको इन्सुरेन्स यसलाई अटोमेटिकल क्यालकुलेट गरेर देखाइदिइहाल्छ यहाँ देखाइदिइहाल्छ र रिमोट एरिया पनि सेलेक्सन गर्नुहोस् अटोमेटिक देखाइदिन्छ र टोटल चाहिँ फर्दर रिडक्सन सेक्सन 1 अन्तर्गत 35,000 भयो र यहाँ एनुअल ग्रोथ ट्याक्सेबल इन्कमबाट 1,00,000 यहाँ चाहिँ 35,000 फर्दर रिडक्सन घटाइसकेपछि अब एनुअल ट्याक्सेबल इन्कम एनुअल नेट ट्याक्सेबल इन्कम चाहिँ 1,37,651 रुपियाँ हुन आउँछ यो चाहिँ अब यो अमाउन्टमा कर तिर्नुपर्छ हामीले उसको इन्कम कति थियो त ग्रस इन्कम वर्षमा टोटल तलब खाने 1,92,955 भए तापनि उसको कर लाग्ने भनेको चाहिँ 1,37,651 विभिन्न प्रावधानहरू दिएको छ त्यो प्रावधानहरू घटाइसकेपछि एनुअल ट्याक्सेबल इन्कम कति आयो त 1,37,000 ट्याक्सेबल इन्कम आयो अब यहाँ ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नुभन्दा पहिला मैले फरक एउटा अर्को भिडियो पनि बनाएको थिएँ ट्याक्स रेटको बारेमा र यो सेक्सन भनेको यो पुरा सेक्सन ट्याक्स लायबिलिटी क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी हो म यहाँ एउटा एड गरिहाल्छु क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी सेक्सन हो म यहाँ एड गरेँ र ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नुभन्दा पहिला स्यालेरी ट्याक्सका रेटहरू के छन् त म तपाईँलाई सरसर्ती भन्छु मैले पहिला पनि भिडियो बनाइसकेको छु यसै भिडियोमा त्यो छुट्नुभएको भने यही भिडियो पनि तपाईँले भिडियोबाट गर्न सक्नुहुन्छ यहाँ के छ त स्यालेरी ट्याक्समा जहिले पनि नेचुरल पर्सनको सिङ्गल र कपल या म्यारिड र अनम्यारिड भनेर छुट्याइएको हुन्छ र यो वर्षदेखि पोहोरको व्यवस्थामा थप 50,000 बेसिक फर्स्ट स्ल्याब जुन सोसियल सेक्युरिटी ट्याक्स छ त्यसमा चाहिँ 50,000 थपेर गरिएको छ यहाँ चाहिँ स्ल्याब फर्स्ट स्ल्याब सेकेन्ड स्ल्याब भनेर यहाँ डिस्क्लोज गरेको छु फर्स्ट स्ल्याबमा फर्स्ट 4,00,000 यदि इन्डिभिजुअल हो भने 1% त्यस्तै नेक्स्ट 1,00,000 4,00,000 अर्को 1,00,000 10% हुन्छ त्यसपछि भनेको यो 5,00,000 कति कर लाग्ने हो त 4,00,000 1% र अर्को 1,00,000 10% त्यस्तै अब कसैको ट्याक्सेबल इन्कम यो चाहिँ याद गर्नुहोस् ट्याक्सेबल इन्कम हो ग्रस इन्कम होइन कसैको ट्याक्सेबल इन्कम 7,00,000 छ भनेको नेक्स्ट 2,00,000 यहाँ चाहिँ थर्ड स्ल्याबमा के भयो त नेक्स्ट 2,00,000
भनेको 2 लाखमा 20%, नेक्स्ट 2 लाखमा 20% कर लाग्ने भयो, भनेको कसैको इन्कम 7 लाख छ, 4 लाखमा 1%, नेक्स्ट 1 लाखमा 10%, नेक्स्ट 2 लाखमा 20% कर लाग्ने भयो। अब इन्डिभिजुअल अझै उसको इन्कम चाहिँ बढी छ भने यहाँ चाहिँ अप टु 20 लाखसम्म 30% कर लाग्छ, भनेको 7 लाखभन्दा माथि 20 लाखभन्दा तल कति छ त 13 लाख रुपियाँ छ, भनेको यसमा 20% कर लाग्ने भयो, 30% कर लाग्ने भयो। एक यो चाहिँ सोसल सेक्युरिटी ट्याक्स, त्यसपछि 10, 20, 30% कर लाग्ने भयो। र कसैको इन्कम ट्याक्सेबल इन्कम 20 लाखभन्दा माथि छ, पहिला चाहिँ 2 वर्ष अगाडि यो 25 लाखसम्म थियो, अहिले चाहिँ 20 लाखमा झारेको छ, 20 लाखभन्दा माथि छ भने 36% कर लाग्छ। यस यो चाहिँ एडिसनल 10% कर लाग्छ, भनेको यो अमाउन्टमा पहिला चाहिँ 30% क्यालकुलेट गर्ने र त्यसको 10% गर्दाखेरि 36% हुन्छ, यसरी 36% कर लाग्छ। अब यो चाहिँ भयो सिङ्गलको हकमा, र यदि कोही म्यारिड छ या कपल छ भने के हुन्छ त, कपललाई फर्स्टमा 4,50,000सम्म सोसल सेक्युरिटी ट्याक्स लाग्छ, यो चाहिँ एक्जेम्सन अमाउन्ट, यो चाहिँ 1% मात्र कर लाग्छ। नेक्स्ट 2 लाख, नेक्स्ट चाहिँ 1 लाख, 4,50,000 पछि नेक्स्ट 1 लाख भनेको 4,50,000 प्लस 1 लाख भनेको 5,50,000सम्म 10%, र 5,50,000देखि अर्को 2 लाखमा 20% भनेको 5,50,000 प्लस 2 भनेको 7,50,000सम्म 20%, र 7,50,000देखि 20 लाख अप टु 20 लाखसम्म भनेको यहाँ चाहिँ 20 लाख माइनस 7,50,000 गर्दाखेरि 12,50,000, चाहिँ 30% कर लाग्छ। 12 लाख नेक्स्ट अब चाहिँ 20 अप टु 20 लाखसम्म भनेको यहाँ चाहिँ 30% कर लाग्छ, र त्यसभन्दा 20 लाखभन्दा माथि यदि कपल हुनुहुन्छ र 20 लाखभन्दा माथि कमाउनुहुन्छ भने ट्याक्सेबल इन्कम छ भने 36% कर लाग्छ। यहाँ चाहिँ पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर 1%, यो चाहिँ सोसियल सेक्युरिटी ट्याक्स, र बाँकी पारिश्रमिक करहरू भनेको 10, 20, 30 र 36%, जुन तपाईँको ट्याक्सेबल इन्कममा डिपेन्ड गर्छ, र एडिसनल 10% भनेको फर्स्टमा 30% यो, र यसमा चाहिँ एडिसनल चाहिँ एड गर्दाखेरि यसमा 6% हुन आउँछ, र गर्दा 36% यसरी क्यालकुलेट हुन्छ टोटलमा। यसले 20% एडिसनल, अघि मैले 10% भनेको 20% लाग्छ, एडिसनल 20% कर लाग्छ यदि कसैको अमाउन्ट इन्कम 20 लाखभन्दा बढी छ भने ट्याक्सेबल इन्कम, त्यसको आधारमा चाहिँ यहाँ 20% of 30% गर्नुभयो भने 6 हुन्छ हुन आउँछ, र 30 र 6 गर्दा 36% कर लाग्छ। यसरी यो करका दरहरू हुन्छन्। अब हामी जाउँ पुरानै फर्मेटमा, अब ट्याक्स लाइबिलिटी कसरी क्यालकुलेट गर्ने त, 1,37,000 उसको ट्याक्सेबल इन्कम छ भने, अब तपाईँले यहाँ चाहिँ चुज ट्याक्स पेयर स्ट्याटस, अब ट्याक्स पेयर स्ट्याटस सिङ्गल हो कि या कपल हो, साथसाथै सिङ्गल वुमेनको लागि मैले सिङ्गल वुमेन ट्याक्स क्रेडिट भनेर छुट्टै भिडियो बनाएको थिएँ, पो सिङ्गल वुमेनले पनि सोसियल सेक्युरिटी ट्याक्स सहितमा 10% कर छुट पाउँछ। यदि अविवाहित छ, महिला छ भने उसले 10% कुल ट्याक्स लाइबिलिटी, जुन कुल कर दायित्वमा 10% छुट पाउँछ। त्यस्तो छुट क्यालकुलेसन गर्नको लागि मैले यहाँ चाहिँ सिम्पल चुज ट्याक्स पेयर स्ट्याटस, यदि मिस्टर राम भन्ने व्यक्ति यहाँ सिङ्गल वुमेन हो, यो त मेल भइहाल्यो, यदि कोही अर्को छ भने, सीता गीता कोही छन् भने, यहाँ चाहिँ सिङ्गल वुमेन हो भने तपाईँले यहाँ अब 3 वटा अप्सन छान्नुपर्ने हुन्छ। यहाँ चाहिँ सिङ्गल हो भने यहाँ ट्याक्स क्यालकुलेसन अटोमेटिक हुने गरी सिस्टम मिलाएको छु, र कपल हो भने तपाईँले कपल छान्नुपर्ने भयो, सिङ्गल हो भने सिङ्गल छान्नुपर्ने भयो, र सिङ्गल वुमेन हो भने सिङ्गल वुमेन छान्नुपर्ने भयो, र सिङ्गल वुमेन हो भने यहाँ मेडिकल ट्याक्स। अब यहाँ चाहिँ म योभन्दा पहिला चाहिँ तपाईँले यो सेलेक्सन गर्नुपर्ने हुन्छ यति आइसकेपछि, र यहाँ चाहिँ सोसल सेक्युरिटी ट्याक्स 1%, पोहोर चाहिँ मैले रेम्युनरेसन ट्याक्स एउटै कोलममा आउने गरेर बनाएको थिएँ, यसपालि के गरेँ, यसपालि चाहिँ 10%, 20%, 30%, 36% छुट्याएर राखेको छु, र टोटलमा चाहिँ रेम्युनरेसन ट्याक्स यति बराबरको यहाँ टोटल हुन आउँछ, र सोसल सेक्युरिटी ट्याक्स यो भयो, यो दुईवटा जोड्दाखेरि टोटल ग्रस ट्याक्स लाइबिलिटी हुन आउँछ, र त्यसपछि सिङ्गल वुमेन ट्याक्स क्रेडिट,
सिंगल वुमेन यदि हो भने उसले ट्याक्स क्रेडिट पाउँछ, साथसाथै मेडिकल ट्याक्स क्रेडिटको बारेमा पनि मैले भनेको थिएँ। मेडिकल ट्याक्स क्रेडिट एनुअल मेडिकल एक्सपेन्सको 15% र 750 जुन चाहिँ कम छ त्यो घटाउन पाउँछ, र कसैको 50,000 छ र त्यसको 15% कति हुन आउँछ, 750 बढी नै हुन आउँछ, र 750 र त्यो 15% जुन चाहिँ कम हुन्छ त्यो घटाउन पाउँछ, र 750 बढी भयो भने मात्र 750 घटाउन पाउँछ, विच एभर इज लेस भनेर। यदि र एक्सपेन्स क्लेम यदि 750 बढी भयो भने आगामी वर्षहरूमा घटाउन पाउँछ भनेको छ। 750 भन्नु त केही पनि अमाउन्ट होइन, केही औषध किन्दा नै जान्छ, सायद यसमा चाहिँ सरकारले ध्यान पुगेको छैन, र हामीले पनि यसमा चाहिँ आवाज जति उठाए पनि यसमा केही रिभाइज अहिलेसम्म भएको छैन। र यहाँ चाहिँ ग्रस ट्याक्सेबल, यो टोटल दुइटा गरिसक्यो, टोटल ट्याक्सेबल ग्रस ट्याक्सेबल इन लाइबिलिटी भयो, र यहाँ सिङ्गल वुमेन ट्याक्स क्रेडिट मेडिकल ट्याक्स क्रेडिट घटाइसकेपछि यदि कसैको 750 छ भने उसले क्लेम गरेको 700 बढी छ भने 750 क्लेम गर्न पायो, र यहाँ आइसकेपछि यो माइनस यो गरेर नेट टोटल 351 उसले ट्याक्स तिर्नुपर्ने। यदि मेडिकल ट्याक्स क्रेडिट जस्ट 500 मात्र क्लेम गर्न मिल्ने छ भने 500 राखियो, र यहाँ चाहिँ सिङ्गल वुमेन होइन, अहिले चाहिँ मिस्टर राम छ, यहाँ मैले सिङ्गल गरिदिन्छु, र यहाँ चाहिँ सिङ्गल वुमेन ट्याक्स क्रेडिटमा गयो टोटल 1377। यसमा चाहिँ 500 उसले मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्यो। अब यहाँ टोटल एनुअल ट्याक्स लाइबिलिटी 877 भयो। यो चाहिँ हामीले बेसिक स्यालेरी सरकारले निर्धारण गरेको न्यूनतम तलबको आधारमा गरिरहेका छौँ। एनुअल ट्याक्स 877 भयो। अब यसलाई 12 डिभाइड गर्दा मन्थली भनेको 73 उसको तलबबाट, यदि हामीले तलब बाँड्दाखेरि काट्नुपर्ने हुन्छ। अब अर्को एसेसमेन्टको लागि हामी के गर्ने त, जस्तो 5 महिनापछि उसको तलब चेन्ज भयो, त्यस्तो अवस्थामा हामीले सुरुवातमा चाहिँ 73 भनेर 3 महिना काटेका छौँ। यसको लागि मैले अर्को यहाँ एउटा सेक्सन एड गरेको छु। जस्तो तपाईँले 2 महिना काटिसक्नुभयो, तलब 2 महिना बाँडिसक्नुभयो भने तपाईँले यहाँ सिम्पली 2 राख्नुहोस्। अब यहाँ टोटल ट्याक्स पेड कसरी हेर्ने त, टोटल ट्याक्स पेडको लागि तपाईँले छुट्टै एउटा यहाँ स्टेटमेन्ट भनेर मैले यहाँ मन्थली टिडिएस स्टेटमेन्ट भनेर बनाएको छु, र मन्थली टिडिएस स्टेटमेन्टमा तपाईँले यहाँ सर र स्टाफको नाम राख्नुहोस्। राम, मैले चाहिँ यहाँ राम राखेको थिएँ, र यहाँ श्रावणमा कति भएको, जस्तो 73 तपाईँले तिरिसक्नुभयो भने 73 उसकोबाट 73 गइसक्यो, अर्को महिना पनि 73 काट्नुभयो, साउन भदौ 73 मन्थली रेट थियो, 73 सरसर 73 काटिदिनु भयो भने अब के गर्ने त, अब बाँकी महिनामा कति काट्ने भनेर यो मन्थली ट्याक्स रिमेनिङको लागि चाहिँ एसेसमेन्ट गर्दाखेरि बाँकीको लागि कति ट्याक्स कट छ भनेर यो मन्थले देखाउँछ। अब चाहिँ रिमेनिङ मन्थमा मन्थली एसेसमेन्ट, रिमेनिङ मन्थ भनौँ अझै यसलाई, मन्थली एसेसमेन्ट रिमेनिङ मन्थको लागि अब उसकोबाट 2 महिनामा 146 घटाइसक्नु भयो। यहाँ कति महिना तपाईँले ट्याक्स कलेक्ट गर टिडिएस घटाइसक्नु भयो, यो महिना 2 राखिदिनुहोस् भनेपछि अब 10 महिना बाँकी भयो, 10 महिनामा 73 बाँकी हुन्छ। यदि उसले जम्मा तपाईँले थोरै घटाइराख्नु भएको, जम्मा 2 महिनामा 100 मात्र घटाउनु भयो भने 2 महिनामा 100 घटाउनु छ घटाइसक्नु भयो भने अब 10 महिनामा अब रेट चाहिँ चेन्ज भयो, 78 दरले काट्नुपर्ने भयो एनुअल। त्यो चाहिँ इस्टिमेटेड, जहिले पनि इस्टिमेटेड हुन्छ, र हामी वर्षको अन्तिममा जब असार मसान्त आइपुग्छ, तपाईँले चैतदेखि फेरि रिभाइज गर्दै चेक गर्नुहोस्, र असार मसान्त भएपछि टोटल उठ्नुपर्ने टक्क यहाँ मिलाएर, जस्तो 11 महिना हुन्छ, 11 महिनामा उसले 877 आउनुपर्नेमा 600 मात्र आयो भने अब अन्तिम महिना 12 महिनाको लागि 11 + 1 गर्दा 12 महिना हुन्छ, 277 ट्याक्स काटेर दिनुपर्ने हुन्छ। अब अर्को एउटा इक्जाम्पल, दुईवटा इक्जाम्पल हेरौँ, जस्तो सीता र भुवन भन्दा यहाँ चाहिँ तपाईँले डेजिग्नेसन राखिदिनु होला, जस्तो यहाँ 6 महिनाको लागि छ, यसको 5 महिनाको लागि छ, र यहाँ तलब छ 50,000, यसलाई तानिदिन्छु म, तलब छ 50,000 र डिएनएस अलाउन्स छ 10,000, यहाँ मन्थली कति भयो त, 1,59,000 मन्थली आयो,
जस्तो भुवनको तलब अझै धेरै नै राखौँ, 2 लाख रुपियाँ छ। त्यसपछि उसले 2 लाख रुपियाँमा उसले 50-25 हजार रुपियाँ उसको डियरनेस अलाउन्स छ र प्रोभिडेन्ट फन्ड महिनामा यति कटे अटोमेटिकली आउने भयो। त्यसपछि यहाँ अब यहाँ हेरौँ, 6 महिना भनेको नेक्स्ट 6 महिना यहाँ आउनु पऱ्यो। यदि 6 महिना हो भने 6 महिनापछि इन्क्रिज हुन्छ भने अब तलब कतिले इन्क्रिज हुन्छ त 10% इन्क्रिज हुन्छ मानौँ, र यो सीताको 10% इन्क्रिज हुन्छ भने भुवनको कतिमा त 5% इन्क्रिज हुन्छ। कहिलेकाहीँ तपाईँलाई थाहा छ हाई तलब खानेहरूको चाहिँ थोरै प्रतिशतले इन्क्रिज हुन्छ। अब 5 महिना छ भने यहाँ 7 महिना गएर 7, 8, 9, 10, 11, 12 भनेको यो र यो जोडेर 12 महिना हुन्छ टोटलमा यहाँ आइसकेको छ। र दसैँ अलाउन्स के को आधारमा, जस्तो भुवनलाई 2,10,000 बेसिक यो पाउने भयो र उहाँले 55,000 यताको ताने मैले 6 महिनापछि भएकोले, र अब यहाँ एनुअल बोनस 1 महिना बराबरको स्यालेरी दिन्छ भने 55,000 भयो, र हाई लेभल भएकोले उसलाई चाहिँ एनुअल बोनस पनि 2 महिना बराबरको स्यालेरी दिन्छ भने 2,10,000 इन्टु 2 गरे टोटलमा 4,20,000 भयो। अब हेल्थ इन्सुरेन्स 10,000 छ, उहाँलाई चाहिँ 15,000 रुपियाँ छ, यसरी हेल्थ इन्सुरेन्स राखेँ। अब म तपाईँ सिम्पल यसलाई ड्र्याग गरिदिनुहोस् यहाँ टोटलमा, होइन अब टोटल कति भयो त ग्रसमा उसको चाहिँ 20 लाख, सीताको 20,29,980 रुपियाँ भयो र त्यसपछि भुवनको भयो 37,84,920 रुपियाँ। अब प्रोभिडेन्ट फन्ड ड्र्याग गर्नुहोस्, मैले यहाँ तपाईँलाई पठाउँदा म पुरा ड्र्याग गरेर राखिदिनेछु। प्रोभिडेन्ट फन्ड भयो 1,20,000, यहाँ टोटलमा 60,000 हुँदो रहेछ उसको, र यहाँ भयो 1,20,000, यसको डबल भनेको 1,20,000, र भुवनको 2,40,000 एनुअल प्रोभिडेन्ट फन्डमा यहाँ चाहिँ 4,80,000 भयो। यहाँ 4,80,000 उसले प्रोभिडेन्ट फन्डको बापतमा डिपोजिट गर्छ, 1,20,000 चाहिँ सीताले डिपोजिट गर्छ, र सिटिजनमा चाहिँ जस्तो बेसिक स्यालेरीको 5% दुबईले 5% गरे 1,20,000 यहाँ भयो। टोटलमा कति भयो त 1,50,000 सीताको भयो र भुवनको भयो 6 लाख रुपियाँ, तर अलोएबल 3 लाख रुपियाँ मात्र हो। अटोमेटिक फर्मुलाले ताने 3 लाख रुपियाँ मात्र अलोएबल घटाउन पायो र उसको चाहिँ टोटल 3 लाखभन्दा कम छ 1,50,000, त्यसै कारण 1,50,000 घटाउन पाइयो। र एडजस्टेड ट्याक्सेबल इन्कम, अब यहाँ एसेसेबल इन्कमबाट यो घटाएर एडजस्टेड ट्याक्सेबल इन्कम आयो। इभन उसको अमाउन्ट कति छ त 34 लाख, एकजनाको 18 लाख आयो। अब यहाँ जाउँ, अब एनुअल ट्याक्सेबल इन्कममा यो डोनेसन घटाइसकेपछि, डोनेसन छैन मानौँ, डोनेसन घटाइसकेपछि आएर सीता डिप्लोइड हुम्लामा हो भने क्याटेगोरी एमा राखौँ, अटोमेटिक रिमोट एरिया यहाँ 50,000 गयो, र उसको भुवनको डिप्लोइड बीमा हो भने 40,000 अटोमेटिकली आइसक्यो, र यहाँ इन्सुरेन्स प्रिमियम एकजनाको 50,000 छ, एकजनाको अर्को पनि 50,000 छ भने, अर्को पनि 50,000 छ भने, दुवैजनाको 50,000 भए तापनि अटोमेटिकली अलोएबल एलआइपी 25,000 घट्यो, र रिमोट एरिया अलाउन्स यो आधारमा सेलेक्सन गरेको आधारमा अटोमेटिक क्यालकुलेसन भयो। टोटलमा एकजनाको 75,000, एकजनाको 65,000, र टोटल ट्याक्सेबल इन्कम सीताको भयो 18,04,980 रुपियाँ र भुवनको भयो 34,19,920 रुपियाँ। अब यहाँ तपाईँले ट्याक्स पेयर भुवन, यदि सीता सिङ्गल वुमेन हो, यहाँ सिङ्गल वुमेन क्लिक गर्नुहोस्, छान्नुहोस्, र यदि भुवन कपल हो भने, उसको स्टेटस कपल हो भने, अब यहाँ ट्याक्स क्यालकुलेसन अटोमेटिकली भइसकेको छ। यहाँ जानुहोस्, यहाँ सिङ्गल वुमेन यहाँ टोटल ट्याक्स सिङ्गल वुमेनको लागि कति भयो त टोटल ट्याक्स भयो सोसल सेक्युरिटी 4 लाख रुपियाँ, त्यसपछि 4 लाखमा कपल भएको कारणले 4,000 रुपियाँ 1%, त्यसपछि कपलको लागि 4,500 रुपियाँ, 10% हुने
दस हजार, त्यसपछि यो दस हजार, त्यसपछि बिस प्रतिशतले हुने यहाँ कति आयो त चालिस हजार, यहाँ चालिस हजार, तिस प्रतिशतले हुने आउने यहाँ तिन लाख एकतिस हजार, त्यसपछि तिन लाख पचहत्तर हजार, यहाँ चाहिँ छत्तिस प्रतिशतले हुने भुवनको चाहिँ छत्तिस प्रतिशतले क्यालकुलेट हुने, किनकि चौतिस हजार यहाँ आइसकेको छ, यहाँ चाहिँ फर्मुला सायद केही मिस्टेक होला, म यसलाई सच्याएर तपाईँहरूलाई दिनेछु। एकछिन ड्र्याग गरौँ, यहाँ फर्मुला यहाँ ड्र्याग नगरेको कारणले मिस्टेक रहेछ, म यसलाई ड्र्याग गरिहाल्छु। र यहाँ चाहिँ बिस लाखभन्दा सीता चाहिँ बिस लाखभन्दा कम छ उसको ट्याक्सेबल इन्कम, अठार लाख चार हजार, बिस लाखभन्दा कम छ, त्यसै कारणले ऊ यहाँ तिस प्रतिशतसम्म मात्र आयो, चार लाख भनेको सिङ्गल वुमेनको, त्यसपछि दस प्रतिशत दस हजार, त्यसपछि बिस प्रतिशत चालिस हजार, र तिस प्रतिशत तिन लाख एकतिस हजार चार सय चौरानब्बे रुपियाँ भयो। त्यसपछि अब भुवन, भुवन भनेको उसको बिस लाख चौध लाख उन्नाइस हजार नौ सय बिस रुपियाँले बढी छ, ऊ यदि कपल हो भने यहाँ चार लाख पचास हजारसम्म एक प्रतिशत भनेको चार हजार पाँच सय, त्यसपछि दस प्रतिशत अर्को एक लाखमा दस प्रतिशत भनेको दस हजार, त्यसपछि अर्को दुई लाखमा बिस प्रतिशत भनेको चालिस हजार, त्यसपछि अर्को बाँकी रिमेनिङ अप टु बिस लाखसम्म तिन लाख पचहत्तर हजार ट्याक्स क्यालकुलेट भयो, र अन्तिममा छत्तिस प्रतिशत जुन बिस लाखभन्दा माथिको अमाउन्ट छ छत्तिस प्रतिशत, यहाँ चाहिँ पाँच लाख एघार हजार एक सय एकहत्तर रुपियाँ ट्याक्स क्यालकुलेट भयो, र यहाँ टोटलमा उसले रेम्युनरेसन ट्याक्स तिन लाख एक्कासी हजार, त्यसपछि यहाँ अर्को सोसल सेक्युरिटी ट्याक्स चार हजार गरेर टोटलमा तिन लाख पचासी हजार सीताको ट्याक्स क्यालकुलेट भयो, त्यसपछि कपलमा यदि भुवन कपल हो भने चार लाख चार हजार पाँच सय सोसल सेक्युरिटी, र नौ लाख छत्तिस हजार एक सय एकहत्तर भनेको रेम्युनरेसन ट्याक्स भुवनको भयो, र जम्मा नौ लाख चालिस हजार छ सय एकहत्तर रुपियाँ भुवनको ट्याक्स भयो टोटल ट्याक्स। र यहाँ सिङ्गल वुमेन छानेको भएर सीतालाई यहाँ अटोमेटिकली सिङ्गल वुमेन ट्याक्स क्रेडिट आयो, र म्याक्सिमम् घटाउनु पर्ने सात सय पचास, यहाँ पनि सात सय पचास, र टोटल ट्याक्स लायबिलिटी कति हुन्छ त सीताको तिन लाख पैँतालिस हजार सात सय पन्चानब्बे, त्यसपछि भुवनको नौ लाख उनाचालिस हजार नौ सय एक्काइस रुपियाँ भयो, र टोटलमा मन्थली यसलाई मन्थली डिभाइड गर्दाखेरि अट्ठाइस हजार आठ सय सोह्र रुपियाँ, र उसको चाहिँ अठहत्तर हजार तिन सय सत्ताइस सत्ताइस रुपियाँ हुन्छ। यहाँ तपाईँले अब मैले अघि भने बमोजिम जब टिडिएस मन्थली तिर्नुहुन्छ घटाउँदै जानुहुन्छ, र तपाईँले यहाँ चाहिँ जस्तो एक लाख रुपियाँ तिरिसकियो भने एक लाख दस हजार तपाईँले यदि फर्स्टमा लिनुभएको हो भने यहाँ चाहिँ एघार महिना हुने भयो, यहाँ एघार महिना हुने भयो, त्यसपछि त्यस्तै यति महिना यति बाँकी हुने भयो होइन, अब टोटल त्यस्तै फर्मुला मिस्टेक हुनसक्छ यहाँ, यो चाहिँ रिमेनिङ मन्थ इलेभेनमा चाहिँ आउनुपर्ने थियो टोटल, सायद यहाँ केही मिस्टेक छ, म यसलाई सच्याएर तपाईँहरूलाई दिनेछु। यसरी तपाईँले यहाँ अमाउन्ट पेडको टोटल राख्नु साथ अटोमेटिकली त्यहाँ पेडको टोटल यदि यहाँ जिरो छ भने बाह्र महिना भयो टोटलमा अट्ठाइस हजारको अट्ठाइस हजार आउनु पऱ्यो, अट्ठाइसको अट्ठाइस आउनु पऱ्यो, जिरो छ यदि एक हो भने यहाँ घटेर आउँछ, एघार महिनामा यहाँ लिएको छैन, यो रेट चाहिँ एघार महिनामा लिनुपर्ने बढिसकेको छ। यसरी मैले यसमा ट्याक्स लायबिलिटी यसपालि चाहिँ फरक रूपले अझै दस बिस तिस छत्तिस प्रतिशत कति कति हुन्छ त्यो समेत गरेको छु। र यहाँ तपाईँ फर्मुला हेर्नुहुन्छ भने यति धेरै फर्मुला लागेको छ कि मलाई पनि झनै झनै पाँच छ घन्टा लाग्यो यो पुरै सबै बनाउनुको लागि, र यो चाहिँ त्यसपछि दस बिस यहाँ फर्मुला चाहिँ इफ एन्ड फर्मुला लगाएको छु, र इफ र एन यदि सिङ्गल वुमेन हो र यदि द यो एक हजार चार लाखभन्दा बढी र एक लाखभन्दा कम, यसरी यो सबै यहाँ चाहिँ इफ एन फर्मुला धेरै लगाएको छु, सबैमा वान बाई वान यो चारैवटामा इफ एन फर्मुला लगाएको छु, र तपाईँ यो फर्मुला स्टडी गर्न सक्नुहुन्छ। र मैले यो बनाएको टेम्प्लेटमा केही कमी कमजोरीहरू छन् भने पनि तपाईँले मलाई भनिदिनु होला, जसले गर्दा मैले सच्याएर तपाईँलाई पठाउन सकौँ। र अन्तिममा के भन्न चाहन्छु भने तपाईँले यदि तपाईँलाई यदि यो टेम्प्लेट चाहिन्छ भने मलाई इमेल गर्नुहोला nepalitalim@gmail.com, हाम्रो इमेल छ nepalitalim@gmail.com मा इमेल गर्नुहोला,
र तपाईले यो भिडियोलाई शेयर गरिदिनुस् सुरुवातमा र एउटा लाइक गरिदिनुस् शेयर गरिदिनुस् त्यसपछि मलाई इमेल गर्नुस् कि मलाई यो टेम्प्लेट पठाउनु भनेर म तत्काल तपाईलाई उपलब्ध गराउने छु र तपाईले भिडियो शेयर गरिसकेपछि हामीलाई रिक्वेस्ट गर्नु होला यो टेम्प्लेट उपलब्ध गराउने नै छौ र पोर पनि मैले सबैलाई धेरैलाई उपलब्ध गराएको थिएँ यसपालि चाहिँ कृपया यो भिडियो शेयर गरिदिनु होला म विनम्र अनुरोध गर्दछु र भिडियोलाई लाइक गरिदिनु होला र त्यसपछि तपाईले आफ्नो इमेल पठाउनु होला इमेलबाट म उपलब्ध गराउने छु र म डाउनलोड लिंक पनि राखिदिने छु यदि तपाईहरुले धेरै राम्रो शेयर गरिदिनु भयो भने यदि एटलिस्ट 1000 लाइक पुग्यो भने यो भिडियोमा मैले तुरुन्त तपाईहरुले इमेल गर्न नपर्ने गरेर डाउनलोड लिंक राखिदिने छु 1000 लाइकको चाहिँ मैले एम राखेको छु किनकि यो बढी हुन एकदम बढी नै हो 1000 लाइक भनेको तपाईले यदि 1000 लाइक पुर्याइदिनु भयो भने म यो भिडियोलाई यो टेम्प्लेटलाई डाउनलोड हुने गरेर डिस्क्रिप्सनमा राखिदिने छु आजको श्रृंखला यति नै भिडियो एकदम लामो भइसकेको छ यदि यहाँ केही कमी कमजोरी छन् भने तपाईले मलाई तुरुन्त इमेल गरेर बताइदिनु होला nepalitalin@gmail.com मा र तपाईलाई यो टेम्प्लेट उपलब्ध गराउने वाचा गर्दै यस श्रृंखलाबाट बिदा चाहन्छु यस्तै आगामी दिनहरुमा हामी अरु श्रृंखलाहरु पनि ल्याउने वाचा गर्दै यस श्रृंखलाबाट बिदा चाहन्छु सबैको जय होस् जय नेपाल